नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र आज हामी यो देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक 10 गते पर्सि बोलाइएको छ। 10 गते बोलाइएको बैठकमा एमसीसीको बारेमा छिनोफाने हुने नेताहरूको प्रतिक्रिया आएको छ। अब के होला त, एमसीसी पारित होला कि संसदमा नहोला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नयाँ रणनीति बनाउँदै हुनुहुन्छ। बालुवाटारमा बसेर एमसीसी कसरी पारित गराउने भन्ने बारेमा सत्तारूढ दलभित्र विवाद छ, कुरा मिलेको छैन। र स्थायी समितिको बैठकमा ओली बहुमतमा कसरी पुग्ने भनेर बालुवाटारमा बसेर आफ्ना विरोधीहरूलाई फकाउँदै हुनुहुन्छ र मन्त्रीसम्म बनाउने उहाँले रणनीति बनाउनु भएको छ। कति सम्भव होला त प्रधानमन्त्रीको यो कदम? को भन्दैछन् त मन्त्री एमसीसीको विरोध गर्नेहरू साँच्चैकै क्याबिनेटमा इन्ट्री हुन्छन् त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ। रोकथाममा सरकार कति सफल कति असफल, महामारीका सङ्केतहरू पनि देखिन थालेको छ। डब्लुएचओले पनि भनेको छ जोखिम छ, होसियार सतर्क रहनु भनेर भनिसक्यो अवस्था छ। अब नेपालले चाल्ने कदम कस्तो होला त? नागरिकता विवाद हाम्रो देशमा फेरि पनि सुरु भएको छ। नागरिकता विधेयक पारित हुनुपर्छ भनेर सबैले भनेका थिए। वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा सत्ता पक्षले 7 वर्ष राखिसकेपछि, प्रतिपक्षले विरोध गरिसकेपछि अब के होला त? नेपाली पुरुषले विदेशी महिलालाई बिहा गरेर ल्याइसकेपछि अब नागरिकता पाउनको लागि 7 वर्ष पुग्नुपर्ने भएको छ। भोलिको प्रतिसभाको बैठकमा यो विधेयक पेश होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। स्वास्थ्य सामग्री खरिद प्रकरण यतिखेर झाङ्गेर आएको छ। जताततै भ्रष्टाचारका गन्धहरू देख्न थालेको छ। साँच्चीकै भ्रष्टाचार भएकै हो त स्वास्थ्य सामग्री खरिद प्रकरणमा? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बेचमा यतिखेर नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र भारत र चीनको सीमा विवादको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा मानवतावादी नेता कृष्ण पहाडी हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुन्छ? हस्, नमस्कार। के छ कृष्ण पहाडीजी हाल खबर? अलिक सन्च छैन, देशलाई नि के भयो तपाईँलाई? देशलाई सन्चो छैन। तपाईँलाई त ठिक छ नि? हामीलाई पनि यस्तै हो, प्रेसर छ, सुगर छ, औषधि खायो, हिँडडुल छैन। हिँडडुल नभएपछि चाहिँ शारीरिक समस्या हुन्छ, यस्तै छ। अब कोरोना रोकथामको लागि सरकार कति सफल कति असफल? पहिलो कुरो त निराशाको कुरा गर्नु पर्दाखेरि नेपालमा अहिले करिब 600 दिनको 500-600 चाहिँ दिनको सङ्क्रमित भेटिन थाले र 9600 को सङ्ख्या पुगिसकेको छ। टेस्ट छैन। मुख्य कुरो चाहिँ पीसीआरको टेस्ट जुन हुनुपर्ने भरपर्दो टेस्ट नै छैन भने हाम्रो छिमेकी भारत, जहाँ 5वटा राज्य जोडिन्छ नेपालसँग, त्यहाँ दिनको 15,000सम्म भेटिन थालेर 4,26,000 सङ्ख्या पुगिसकेको छ। विश्वभरि यो 90 लाख पुगिसकेको छ। सेप्टेम्बर अक्टोबर पछि चाहिँ फेरि चाइनाको पुरानो सर्कल दोहोरिने हो कि यो कोभिडको भन्ने त्रास छँदैछ। बेजिङमा पनि अहिले फेरि दोहोरिन थालेको छ भने पुरानो त्रास त छँदैछ भने हामीले अब यहाँ एउटा सानो कुरो, म सानो छँदा गीता पढ्थेँ। एउटा श्लोक थियो, सायद अध्याय 6मा होला, संस्कृतमा एक लाइनको छ, उद्धरे दात्मनात्मानाम नात्मानम हो वसोदयात्। मलाई धेरै संस्कृत आउँदैन, तर के त्यसको अनुवाद मैले बुझेको थिएँ भने आफ्नो उत्कर्ष एवं उन्नतिका लागि अरूको भर पर्नु उचित होइन। कोभिड सङ्क्रमणपछि हामीले हाम्रो स्वावलम्बन, हाम्रो आफू अरूको न चीन न भारत न पश्चिमको भर नपर्ने गरी अन्न पानीदेखि लिएर उत्पादनमा हामीले के प्रयास गऱ्यौँ त? किनभने कोभिड पश्चातको या कोभिड चलिरहँदाखेरिको अर्थतन्त्रको भयावह अवस्था छ। तर यो निराशाको माझमा पनि एउटा आशाको बिन्दु सञ्चार भएको छ। जस्तो कि मैले त हिजो पढेँ अस्तिको समाचार,
नाइजेरियामा वैज्ञानिकहरूकै नेतृत्वमा, नाइजेरिया भन्ने बित्तिकै कतिपयले के भन्छन् भने फ्रड हो कि हावादारी हो कि त्यो चाहिँ धोकाखडी हो कि भन्छन्, त्यस्तो होइन। एकजना वैज्ञानिककै नेतृत्वमा चाहिँ कोभिडको विरुद्ध प्रिभेन्टिभ भ्याक्सिन भन्छ, प्रतिरोधात्मक सुई चाहिँ विकास भएको भन्ने कुरा आएको छ। 18 महिनासम्ममा त्यो संसारभरि उपलब्ध हुन्छ भनेको छ। अफ्रिकामा त्यो विकास भएको भने आशावादी कुरा हो। अमेरिकाले टेस्ट गरेको छ, अस्ट्रेलियामा, त्यस्तै चाइनामा भएको छ, त्यस्तै चाहिँ बेलायतमा भएको छ। यी आशाका कुरा हुन्। दोस्रो एउटा औषधि छ, स्टेरोइड हो। त्यो स्टेरोइड औषधि चाहिँ भेन्टिलेटरमा पुगेको मान्छे कोभिडको मृत्यु चाहिँ साह्रै नै घटाउँछ भनेर बेलायतबाट एउटा आशाजनक खबर आएको छ। अब हामी आशा गरौँ औषधि पनि त्यो स्टेरोइड जस्तो चाँडै नेपालमा पनि आओस्, पत्ता लागोस्। कोरोनाको औषधि पत्ता लगायो विश्वले, होइन 133वटा भन्दा बढी खोप त संसारभरि परीक्षण भइरहेको छ। 10वटा त मार्चको दोस्रो चरणमै पुगेका छन्। यो त 15-20 दिन अगाडिको समाचार हो, होइन? त निरन्तर सयौं खोपमा प्रयोग भइरहेको छ भने प्रयोग भइरहेको छ, तर परिणाम त आछ नि सकारात्मक। अब आउँछ। मलाई अफ्रिकाको त के पनि लाग्यो भने अब आशावादी त हुनै पर्यो, होइन? त्यसमा आउँछ, खोप भने आउँछ। अफ्रिकामा काम गर्ने अरू ठाउँमा पनि काम गर्छ भनेपछि अफ्रिकादेखि लिएर युरोप, एसिया, भारत, चीन सबैतिर यो प्रयोग भइरहेको छ भने केही औषधिहरू चाहिँ ट्याब्लेट औषधिहरूको पनि अहिले चाहिँ प्रयोग भइरहेको छ। आशा गरौँ यो कोभिडलाई हामी परास्त गर्छौँ। होइन, कोभिडलाई परास्त गर्छौँ औषधिबाट गर्छौँ कि हामी आफैले गर्छौँ, आत्मबलले गर्छौँ? त्यो त दुईटा कुरा छ। जसले यो कोभिडलाई पचाउँछ त्यही जेनेरेसन अब चाहिँ डार्विनको सिद्धान्त सुन्नुभएको होला, सर्भाइभल फर द फिटेस्ट अथवा सर्भाइभल अफ द फिटेस्ट जुन भनियो नि, जसले यो कोभिडलाई पचाउँछ, अहिले पनि त 90%लाई त देखिँदैन नि, पचाएकै हुन्छ नि त। जसले यो पचाउँछ त्यही जेनेरेसन अगाडि बढ्छ। त्यसैले कोभिडलाई पनि कोभिडलाई पचाउनेहरू धेरै छन्। प्रधानमन्त्रीले भन्नुभएको छ बेसार खानुस्, अदुवा खानुस्, लसुन खानुस्, कोभिडलाई चाहिँ नियन्त्रण गर्नुस्, परास्त गर्नुस्। सम्माननीय प्रधानमन्त्री खड्गप्रसादज्यूको बारेमा चाहिँ मैले धेरै अगाडि एउटा टिप्पणी गरेको थिएँ। उहाँ मनोरञ्जनात्मक हुनुभयो। फेरि यो बेसार प्रकरणमा अर्को मनोरञ्जन गर्नुभयो। विज्ञहरूले उहाँलाई उडाए। बिरामी मान्छेलाई म उडाउन चाहन्न। म प्रधानमन्त्रीज्यूलाई के निवेदन गर्छु भने मानिसहरू पीडामा छन्। यो पीडामा भएको बेलामा यो मनोरञ्जनात्मक कुरा नगरौँ प्लिज। यो सिरियस कुरा गरौँ प्रधानमन्त्रीज्यूले। यो धेरै प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर तपाईँहरू किन कटाक्ष गर्नुहुन्छ, किन विरोध गर्नुहुन्छ? मैले त त्यस्तो गरेको छैन। मैले त उहाँलाई स्मरण मात्रै गराएको छु सधैँभरि। पुरानो एक कालखण्डमा 60 सालतिरको कुरो, एउटा आत्मीय सम्बन्ध भएको कारणले हो कि क्या होस्, म उहाँको पतन होस् भन्ने फेरि कामना गर्दैन। उहाँ यस्ता मतलब खराब मान्छेहरूको सङ्गतबाट चाहिँ उहाँ गुज्रिनु भयो नि। एकातिर उहाँको पार्टीमा हेर्नुहुन्छ पुष्पकमल दाहाल, माधव नेपाल, खड्ग चाहिँ मतलब के भने झलनाथ ओली जस्ता पूर्व प्रधानमन्त्री हेभी वेट छन्। उहाँको विरुद्धमा हेर्दाखेरि उहाँको पछाडि को छन्? नालायक अर्थमन्त्री, भ्रष्ट स्वास्थ्य मन्त्री, एकजना 70 करोडमा बर्खास्तमा परेर गइसके, कारबाही चाहिँ भएको छैन। उहाँ आफै कहाँ हुनुहुन्छ? उहाँ त अर्थमन्त्री नालायक कसरी भन्नुभयो तपाईँले? युवराज खतरा तपाईँले चिन्नु भएको छ? त्यो संसारले भन्छ। तपाईँले अर्थविदहरूलाई भन्नुहोस् न, कति नालायक भन्ने किसिमको कुरो नि। राज्यको दायित्व के? आज मानिसहरू भन्छन् कि यो कुराको निदान हुनु पर्यो, कि कर तिर्नु पर्यो, नभए चाहिँ दण्डात्मक कुरा गर्नुभयो उहाँले। थुन्छु, कारबाही गर्छु, जरिमाना गर्छु भन्नु। कर त तिर्नु पर्यो नि त कृष्ण पाल। हो त तिर्नु पर्यो, करको हिसाब दिनु पर्यो नि त। 10 अरबको जनताले हिसाब मागे नि त, युवा पुस्ताले हिसाब मागे। हिसाब माग्दा तिनीहरूलाई डाम्ने प्रयत्न भयो। राज्यको दायित्व चाहिँ केही पनि पुरा नगर्ने, सबै निजी क्षेत्र र नागरिक आफैले गरिदिनु पर्ने। अनि उहाँहरू चाहिँ हेर्नुहोस् दण्डात्मक, आदेशात्मक, अनुरोधात्मक पनि हुनु भएन, प्रतिशोधात्मक हुनुभयो। र उहाँको स्वास्थ्य मन्त्रीको बारेमा त अहिले लेखा समितिले फेरि मगाएको छ कागज। त्यत्रो विवाद भइसक्यो। विवाद भइसकेपछि प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले आफू जोगिन पनि भन्नुभएको होइन, स्वास्थ्य मन्त्री निर्दोष हुनुहुन्छ भनेर बारम्बार भनिरहनु त्यसैले त उहाँको गर्नु भएको छैन। स्वास्थ्य मन्त्रीले उहाँको संलग्नताको कुरा उहाँले आफैलाई औँला ठड्याउने ठाउँ दिनुभयो नि त। मैले पनि यो नगरौँ प्रधानमन्त्रीज्यू। तपाईँ प्रधानमन्त्री सबैभन्दा माथि हुनुहुन्छ, तपाईँ सबैको नेता हो आफ्नो पार्टीभित्र पनि। तपाईँको सँग धेरै तल्लो स्तरका मान्छे भयो, तिनीहरूलाई प्रोटेक्सन गरेर बस्न थाल्नुभयो। यो किन भएको? संयम नगुमाउनुहोस्। प्रधानमन्त्रीले त मन्त्रीहरूको त बचाउ त गर्नु पर्यो नि त। हुँदैन। यो प्रधानमन्त्रीय पद्धति हो। यहाँ क्याबिनेटमा प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ। प्रधानमन्त्रीले लाग्यो यो मन्त्रीले गर्दा बदनामी भएको छ भने फाल्दिनुहुन्छ। यसरी प्रधानमन्त्री कुन कुन मन्त्री कार्यालय बदनाम हुनु भएको छ? एउटा 70 करोडवालाबाट बदनाम हुनुभयो, तपाईँले चिनिहाल्नुभयो। अघि 70 करोडका जुन खलपात्र हुनुहुन्थ्यो, साह्रै नेपालमा मन्त्री हुन लायक नै होइन नि। उहाँको कारणले नेपाल कम्युनिस्ट पार्टीकै ठुलो बदनाम भयो। मन्त्री भनेको त शालीन पो हुन्छ त। सरकारको प्रवक्ता भनेको शिष्ट हुन्छ, विनम्र हुन्छ, भद्र हुन्छ, अनुरोधात्मक हुन्छ। त्यो एउटा पटाक्षेप अन्त्य भयो, कारबाही नभए पनि अघि। त्यसपछि गएर चाहिँ उहाँ चाहिँ के भने स्वास्थ्य मन्त्री र अर्थमन्त्रीको कारणले धेरै बदनाम हुनुभयो। त्यसो प्रधानमन्त्रीले स्वास्थ्य मन्त्री र अर्थमन्त्रीलाई हटाउनुपर्छ। हेर्नु उहाँ आफू जोगिने हो भने, उहाँले सुधारको सङ्केत दिने भने अझै पनि बेला छ। किनभने म प्रधानमन्त्रीलाई नै हटाउने कुरा म किन भन्दैन भने त्यो संसदको अधिकारको कुरा हो। त्यो आन्दोलनमा जाने स्थिति पैदा नहोस्। हेर्नुहोस् कोभिडको सङ्क्रमणको बेला
हजारौँ मान्छेहरू 2000 को सङ्ख्या भने मामुली होइन नि। युवा पुस्ताहरू जो राजनीतिसँग मतलब राख्दैनन् सडकमा निस्के के भनेर PCR को दायरा बढाऊ भनेर 10 अरबको हिसाब देऊ भनेर त्यसलाई मामुली नठान्नुहोस् है। त्यसलाई कसैसँग जोडेर आरोप प्रत्यारोप नगर्नुहोस्। विद्रोह फुट्यो, त्यो विद्रोह फुटेपछि त्यसलाई कसले खेल्छ? तर के पनि बुझ्नुपर्छ भने हामीले जुन अराजनीतिक भनिएको छ त्यो आन्दोलन गैर राजनीतिक आन्दोलनले राजनीतिक परिवर्तन ल्याउँदैन फेरि अघि। तर त्यसलाई कसले खेल्छ र कुन किरा उनीहरूलाई चाहिँ पराजित गरियो र डाम्न थालियो भने अर्को आन्दोलनको अभ्युदय हुन्छ। त्यसले कता लान्छ? होइन, हामीले आन्दोलन मात्र गरिने, हाम्रो देशमा विकास नगर्ने, समृद्धि नगर्ने, लोकतन्त्र आइसक्यो नि त। त्यसकारण म भन्छु लोकतन्त्र संस्थागत भइसक्यो नि। कृष्ण म आज पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई भन्छु, उहाँलाई थाहा नहुन पनि सक्छ तपाईँलाई धेरै बदनाम गरिरहेका छन् तपाईँका आसेपासे भनौँ र तपाईँको आडमा खाना खोज्ने अरे। जस्तो आज पनि एउटा कुरो, हामी भनेको को हो? हामी भने नागरिक आन्दोलनका प्रतिनिधि भनेको त लोकतान्त्रिक गणतन्त्र ल्याउन योगदान गरेको। हामी जनवादीकरणमा त मुलुकलाई जान दिँदैनौँ नि। नेपाललाई उत्तर कोरियामा लाने प्रयत्न भयो, उत्तर कोरिया बनाउने अनुवाद गर्ने प्रयत्न भयो। त्यसले प्रधानमन्त्रीको आडमा चाहिँ उहाँको बललाई प्रयोग गरेर चाहिँ सामाजिक सञ्जालदेखि लिएर एउटा चरित्र हत्याको अभियान सुरु भयो। तपाईँले चाहिँ भारतको पक्ष लिनुभयो, चीनको विरोध गर्नुभयो, प्लेकार्ड बोकेर तपाईँ चीना राजदूतावासमा चाहिँ भारतको बारेमा चाहिँ खडा हुनुभयो। कहिले? अस्ति 4 गतेको पृष्ठभूमि बुझ्नुहोस्। आजभन्दा 5 वर्ष अगाडिदेखि हामी युद्ध निषेध शान्ति विशेष भन्ने अभियान गर्दैछौँ। तपाईँको यो कार्यक्रममा मैले के भनेको थिएँ पछिल्लो पटक आउँदा भने भारत र चीन बीच युद्ध हुन नदिन नेपालले पहल गर्नुपर्छ। युद्ध हुने नै भएछ भने पनि नेपाल तटस्थ रहनुपर्छ भनेर कार्यक्रम सकेर हामी उठेका थियौँ। अहिले जुन घटना घट्यो लद्दाखमा, योभन्दा अगाडि पाकिस्तान र भारतको बीच पनि युद्ध हुनु हुँदैन भनेर म जुलुस गरेको थियो शान्ति समाजले। एकै दिन एकै समयमा म भारतीय दूतावास अगाडि थिएँ। त यसपटक लडाइँ हुन लागेपछि हामीले पवित्र तपाईँ त चाइनिज राजदूतावास अगाडि जानुभयो नि त, भारतको पक्ष लिनुभयो, तपाईँले चाइनाको विरोध गर्नुभयो नि कृष्ण पहाडजी। तपाईँले उकास्नुभयो मलाई अघि, म तपाईँलाई सुनाउँदैछु। कुरा के भयो भने हाम्रो संस्थाको सभापति सहितको एउटा टोली बराबरी सङ्ख्यामा झन्डै 2.5 दर्जन 3 दर्जनहरू भारतीय दूतावास अगाडि जानुभयो। एउटै नारा थियो कि इन्डिया स्टप वार प्रोमोट पिस भन्ने, चाइना स्टप वार प्रोमोट पिस भन्ने, चाइना वार इज क्राइम, इन्डिया वार इज क्राइम भन्ने एउटै ब्यानर दुवैतिर कालो अक्षरमा समान लेखिएको थियो। सभापतिजीको नेतृत्वमा इन्डियन एम्बेसी गइसकेपछि पुरा पहिला पटक म पाकिस्तान र भारतमा बसेको, किनभने भारत ठुलो देश, शक्तिशाली देश। यो पटक भारत र चीनको हुँदाखेरि म गएर चाहिँ चिनिया दूतावास अगाडि म बसेँ र प्रहरीले सहयोग गरे। कतिसम्म भने प्रहरीले मलाई ज्ञापन पत्र छ भने हामीले भित्र कुरा गरेका थियो, आउन मानेनन् भने। किनभने तपाईँलाई थाहा छ ऋषिजी, चिनिया दूतावास अगाडि जुलुस गर्न दिँदैनन्। अझ चिनिया दूतावासले आपत्ति गर्यो भने त तुरन्तै पक्रेर लान्छन्। उनीहरूले गर्न दिए, जहाँसम्म जान दिए हामीले गऱ्यौँ। हामी 2.5-3 दर्जन मानिसहरू थियौँ, शान्तिवादीहरू थियौँ। जुलुस सम्पन्न भयो। त्यसमा दाङदेखि लिएर बुटवलदेखि लिएर भारतीय दूतावाससम्म इन्डिया वार इज क्राइम लेखेको र चाइना वार इज क्राइम लेखेको सबैतिर नारा छ। इन्डियन दूतावास अगाडि पनि इन्डिया वार इज क्राइम लेखेको नारा छ, ब्यानरमै लेखिएको छ। भने मैले चाहिँ चाइना वार इज क्राइम लेखेको प्लेकार्ड बोकेको थिएँ, एउटा पाता मात्रै, न नारा लगाएको हो अघि। त्यो फोटोलाई लिएर एक थरी विशेष गरेर यो सत्ताको कुशासनलाई ढाकछोप गर्न चाहने तब्का, बुझिहाल्नुभयो तपाईँले। र 240 वर्षको शासन समाप्त भएको पुरानो दरबार परस्त तब्काले चाहिँ त्यही एउटा ब्यानरलाई आधार, प्लेकार्डलाई आधार बनाएर, मेरो फोटोलाई आधार बनाएर चाइना युद्ध रोक कृष्ण पहाडी हो। त यो मैले आजदेखि भनेको चीनको अगाडि र भारतको अगाडि मैले कतिपटक जुलुस। भारतले चाहिँ युद्ध रोक्नु पर्दैन, त्यो दायित्व होइन। त्यो पनि त हाम्रो छ नारामा। हामी इन्डियन एम्बेसी अगाडि बस्यौँ नि त। तपाईँ जानु भएन नि भारतीय राजदूतावास अगाडि? अनि एकसाथ कसरी जानुहुन्छ? हिँडेर एकसाथ कसरी जानुहुन्छ? आधा घन्टाको जुलुसमा यहाँबाट त्यहाँ कसरी जानुहुन्छ? हिँडेर जानु पर्यो। म हिँडेरै गएको। तपाईँ त प्रो इन्डियन एन्टी चाइनिज देखिनुभयो होइन पछिल्लो समय? होइन, जनमत त त्यतातिर गएको। म तपाईँलाई सुनाउँछु, जनमत गएको छैन। म तपाईँलाई प्रष्ट रूपमा भन्छु, चीन र भारत बीच युद्ध हुन नदिन भनेर हामीले धेरै पसिना बगाएको छ। तर भइरहेछ युद्ध। त्यसकारणले त्यसलाई रोक्नको लागि म सडकमा गएँ। त्योभन्दा अगाडि वैशाख 30 गते नेपालको सार्वभौम सत्ता मिचियो सिमाना भनेर भारतीय दूतावास अगाडि गएँ। मलाई तुरन्तै पक्राउ गरियो। संसारभरि हजारौँ फोटा आएर मलाई खुसी चाहिँ के लाग्छ भने आज पनि सङ्कटको बेला भारतीय मिडियाले हामीलाई साथ दिएको छ। जस्तो उदाहरणको लागि 2015मा नाकाबन्दी भएपछि म इन्डियन एम्बेसी अगाडि गएँ, 3वटा गिरफ्तारी भयो भारतीय दूतावास अगाडि। मैले भने मोदीजी मानवता विरुद्धको अपराध हो नाकाबन्दी भने। ती फोटाहरू संसारका अखबारमा छापियो र भारतीय अखबारमै पनि दर्जनौँको सङ्ख्यामा छापियो। यसपटक पनि जब भारतीय दूतावास अगाडि चाहिँ नेपालको सीमा मिचियो, खबरदार लिपुलेख हाम्रो भनेर म गएँ शान्ति समाजका साथीहरू सहित, त्यो फोटो हजारौँ संसारमा आएर भारतका पनि 50औँ मिडियामा त्यो आयो। हिन्दूदेखि लिएर डेक्कन हेराल्डदेखि लिएर आयो। किन भारतीय मिडियाले साथ दियो होला भन्दा त्यहाँ त लोकतन्त्र छ नि त।
र चीनको कुरा गर्नुहुन्छ भने यसपटक मैले जुन जुलुस गरेँ भारत र चीनको बारेमा हो, भारतको जुलुसको समाचार सबैले दिएका छन्, तपाईँहरूको रिपोर्टर्सले पनि दिएको छ, चीनको पनि सबैले दिएको छ, तर त्यसमा खेल्ने प्रयत्न भयो। जस्तो हङकङमा साउथ चाइना मोर्निङ पोस्टले पनि मेरो त्यही फोटो छापेको छ। स्वयं चिनिया दूतावासलाई आपत्ति छैन, तर चीनको चाकडी गरेर यो जनवादी गणतन्त्रमा लान चाहने, नर्थ कोरियाको मोडेलमा लान चाहनेहरूले के ठाने भने यही बेलामा कृष्ण पहाडलाई चीन विरोधी भन्यो, भारत परस्त भन्यो त यो त समाप्त हुन्छ भनेर। तर सुरु भइरहेछ बाहिर जनमत त भारत परस्त चीन विरोधी के हुन्छ? मैले संसारमा गुमाउने के छ? म चुनाव लड्छु, म चुनाव लड्दिनँ, म सत्यको पक्षमा उभिन्छु। अझ प्रश्न भन्नुहुन्छ भने गान्धीलाई पनि गोडसे नामक धर्मान्धले हत्या गरेका थिए, जसले राजतन्त्र विरुद्ध लड्यो, जसले माओवादीको ज्यादती विरुद्ध 53 सालदेखि रोल्पा रुकुम सल्यान जाजरकोट गरेर चाहिँ युद्धबाट कसैको पनि हित हुँदैन, यो हिंसा चाहिँ छोड्नुपर्छ भन्यो, त्यो यस्ता चाहिँ फोकटिया क्याम्पेनबाट विरुद्धको क्याम्पेनबाट डराउँछ। त्यसैले हामीलाई प्रोभोक गर्दै हुनुहुन्छ। मलाई लाग्दैन कि चिनिया दूतावासले पनि मेरो विरुद्ध अभियान गरेको छ, मलाई लाग्दैन, मलाई लाग्ने कुरो है। तर चीनको आड लिएर अहिले एक थरी मानिसहरू के भन्दैछन् भने अरे बा म कहाँ जाने ल भन्नुहोस्, आधा घन्टाको समयमा म सधैँ भारतीय दूतावास अगाडि गर्ने, म भारत विरोधी हो, म त भारतका गलत कुराको मात्रै विरोधी हो। र मैले नाकाबन्दी विरुद्धको अभियानमा कसैले त के लेखेन भने नाकाबन्दीमा चुप लागेको थियो भनेछ। नागरिक स्तरमा नाकाबन्दी विरुद्ध सबैभन्दा ठुलो अभियान शान्ति सम्हालेर हामीले गरेका थियौँ। विश्वको मिडिया साक्षी छ, संसारभरि त्यो न्युज छ, भारतकै मिडियामा छ, र मोदीजीलाई दबाब पुगेको थियो। हामी दावा पो गरेर हिँड्दौँ त परिणाम यो आयो भनेर। अस्तिको सङ्कटको बेला सरकारले हाम्रो विरुद्ध के गलत प्रचार गर्यो थाहा छ तपाईँलाई? यो लकडाउन तोडेको हुनाले पक्राउ गरिएको भएर गलत प्रचार गरेको छ। तर जब संसारभरि फोटायो, होइन भारतीय दूतावास अगाडि प्रदर्शन गरेको तपाईँको बारेमा सत्तारूढ दलको एउटा समीक्षा पनि आएको छ बाहिर, टीका टिप्पणी पनि सुरु भएको छ, बालुवाटारमा पनि छलफल भएको छ। कृष्ण पहाडी भनेको अहिलेको यो कम्युनिस्ट पार्टीको सरकारको विरुद्धमा छ। म उहाँहरू नेपाललाई उत्तर कोरिया बनाउने र जनवादीकरण गर्ने कुराको घोर विरुद्धमा छु। किन? म ठाडै तपाईँको आजको कार्यक्रममा घोषणा गर्छु, अन्याय हुन्छ, इतिहासप्रति र पाप हुन्छ, म चुप लागेँ भने। किनभने म लोकतान्त्रिक गणतन्त्रको एउटा अभियन्ता थिएँ, नागरिक आन्दोलनको म नेता थिएँ, जसले लोकतान्त्रिक गणतन्त्र ल्याउन ठुलो सङ्घर्ष गरेर योगदान गर्यो, त्यसको म बखान गरेर हिँड्दिनँ। तर मैले र हामी जस्ता लाखौँ नेपाली नागरिकले ल्याएको लोकतान्त्रिक गणतन्त्र जनवादी गणतन्त्रमा अनुवाद गर्यो भने परिणाम के हुन्छ? मैले तपाईँको कार्यक्रममा भनेको थिएँ, नेपालले चीन र भारत बीच युद्ध हुनलाई रोक्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने कुरा हो। हामीले जुलुस गरिसकेपछि अस्ति हामीले के भन्यौँ? महामहिम सी जिनपिङ र महामहिम नरेन्द्र मोदीलाई तपाईँहरू उत्तेजनालाई बढावा नदिनुहोस्, तपाईँहरू युद्धका कुनै पनि सम्भावनालाई खारेज गर्नुहोस्, समझदारीलाई बढाउन काम गर्नुहोस्। तर सरकार बोलेन। हाम्रो गिरफ्तारीपछि बल्ल बोल्यो, दुई लाइन भए पनि पछि राम्रो बोल्यो। तर नराम्रो कुरा के गर्यो भने आज समग्र भारतीय मिडियाहरू र भारतीय संस्थापन केमा लागेको छ भने नेपालमा चीनले खेल्यो, चिनिया किताबमा गइसक्यो भनेको बेलामा चिनिया भाषामा चिनिया कम्युनिस्ट पार्टीको ब्यानरमा भर्चुअल कन्फरेन्स गर्नु त्यो राष्ट्रघात हो। भन्नुपर्छ, भन्नु भएन भने म आफू अपराध गरिरहेको छु भन्ने मलाई मन पोल्छ। आज नेपालमा समाजवादी दल अथवा जसपा अथवा काङ्ग्रेसले हिन्दीमा ब्यानरमा लेखेर भारतको कुनै कम्युनिस्ट कुनै पार्टीसँग भर्चुअल कन्फरेन्स गरेको भए यहाँ आगो बल्थ्यो कि बल्दैन थियो। राष्ट्रिय स्वतन्त्रता र हितकै लागि किन विरुद्धमा छ भने चीन र भारत युद्धमा होमिँदैछन्, अप्ठ्यारो स्थिति छ, त्यो रोक्न प्रयास गर्नुपर्नेमा त्यही बेलामा भारतीयहरूले लगाएको आरोपलाई बल पुग्ने गरी चिनिया कम्युनिस्ट पार्टीसँग भर्चुअल कन्फरेन्स गरेर त्यसको मूल्य भोलि नेपाली समाजले तिर्नु पर्यो। तर नेपाल कम्युनिस्ट पार्टीको चिनिया कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध छैन त? के भातृ सङ्गठन हो? यो भातृ सङ्गठन हो। उनीहरूले भनेका छन् हामी भाइचारा सम्बन्ध विस्तार गरिरहेछौँ, त्यो हाम्रो नैसर्गिक अधिकार हो, विरोधले केही पनि फरक पार्दैन। प्रचण्डले भन्नुभएको, राष्ट्रिय हित विरुद्ध भयो, ईश्वर पोखरेलले भन्नुभएको, राष्ट्रिय हित विरुद्ध भयो, नेपालको सार्वभौम सत्तालाई यसले खतरा छ। यसले नेपालमा के आगो बल्ने हो? षड्यन्त्र गर्नेहरू पनि षड्यन्त्र छन्, मैले त्यो पनि भन्नुपर्छ। स्वतस्फूर्त आन्दोलनको ढोका खोल्न हेर्ने चाहिँ स्वतस्फूर्त छन्। यो बेलामा सरकार नेपाल कम्युनिस्ट पार्टीले जुन चाहिँ बचकानापन देखायो यसको मूल्य राष्ट्रले तिर्नु पर्यो र जनताले तिर्नु पर्यो भने भयावह स्थिति आउन सक्छ है। त्यसैले म फेरि पनि भन्छु, म तपाईँलाई फेरि पनि स्मरण गराउँछु, नाकाबन्दी विरुद्ध नागरिक स्तरमा सबैभन्दा ठुलो अभियान सञ्चालन गरेको नाताले मानवाधिकार शान्ति समाजको तर्फबाट मैले र सीमाको यो नेपाली भूमि हो लिपुलेख भन्ने कुरामा सबैभन्दा ठुलो नागरिक स्तरमा 50औं जुलुस धर्ना गरेको अभियन्ताको हैसियतले हामी धेरै कुरा के बुझ्दछौँ भने नेपाल चिनिया या भारतीय किताबमा दुवैसँग टाँसिनु अहिलेको अवस्थामा हितकर छैन। ग्लोबल टाइम्स भन्ने अखबार छ चीनबाट निस्किने, चीन भनेको बन्द समाज हो। त्यो बन्द समाजमा के छ भने पिपुल्स डेली भनेको कम्युनिस्ट पार्टीको प्रकाशन हो, त्यसको सहप्रकाशन हो ग्लोबल टाइम्स। हेर्नुहोस् ग्लोबल टाइम्सले के लेख्छ भने एमसीसीको बारेमा चाहिँ यो नेपालमा लाद्न खोजिँदैछ आदि इत्यादि भन्छ, यहाँ कम्युनिस्ट पार्टी बहस गराउँछ। यो एमसीसी भनेको नेपालमा कस्तो भयो पहिला म ग्लोबल टाइम्सको कुरा सक्छु। दोस्रो ग्लोबल टाइम्स के लेख्छ भने भारतले
पाकिस्तानसँग पनि सिमानामा झगडा गर्यो, चीनसँग पनि गर्यो, नेपालसँग पनि गर्यो। अब 2 or 3 सेक्टर मिलिटरी प्रेसर भन्छ, 2 या 3 तहबाट मिलिटरी प्रेसर तिनटैबाट हुन सक्छ भनेर नेपाललाई मुस्ने प्रयत्न गरेको छ नेपाल पाकिस्तान सहित। के नेपाल भारतसँग लड्नको लागि चिनिया कितामा जाने हो? होइन, यो हाम्रो असंलग्नताको विरुद्ध हो। त्यसैले म फेरि पनि भन्छु, उहाँहरूले जुन चिनिया कम्युनिस्ट पार्टीसँग भर्चुअल कन्फरेन्स गर्नुभयो चिनिया भाषामा लेखेर, त्यो नेपालको राष्ट्रिय हित विपरीत छ, नेपालको स्वाभिमान विपरीत छ। नेपालको कम्युनिस्टले तपाईँलाई थाहा छ चिनिया कम्युनिस्टसँग सम्बन्ध राख्न पाउँदैन? त उसको अधिकारको कुरा होइन। तपाईँको सम्बन्धको एउटा तह नेपाली कम्युनिस्टको पनि इन्टरनेसनल सम्बन्ध छ समाजवादीहरूसँग। हेर्नुहोस् ऋषिजी, अन्तर्राष्ट्रिय संस्था र बाइल्याटरल भनेको द्विपक्षीय पार्टीहरूसँगको सम्बन्धको फरक हुन्छ। कुरो बुझ्नु भएन के? दोस्रो कुरो के, यो बेला संवेदनशील बेला हो। भारतीयहरू प्रमाणित गर्न भनेर कम्मर कसेर लागेका छन् भने भारतीय संस्थापन, भारतीय मिडियाहरू चिनिया कितामा गयो, चिनिया राजदूतले सबै खेल खेलिराख्नु भएको छ। यो सब चिनको प्रयास हो भनेर हामीलाई डाम्ने प्रयत्नमा छन्। नरवडे महोदय जो सेनापति हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, एट बिहेस्ट अफ समन एल्स भनेर कसैको इसारामा नेपालले विरोध गरेको भन्नुभयो। फोटो चाहिँ इन्डिया रेस्पेक्ट नेपाल साभरेन्टी भनेको मेरो फोटो हालेर चिनिया जस्तो भनेर प्रचार गर्नुभयो। त्यसले म के माइन्ड गर्दैन भने नि, हिजो भारतीय अखबारमा यो चिनले उकासेको भनेर दर्जनौँ फोटो छापिए, न मलाई कुनै टाउको दुख्यो, छाप्नेले छाप्यो। आज चिनको विरोधी भनेर चाहिँ कतिपयले प्रयास गरिराखेका छन्, त्यो चल्ने चलिरहन्छ। म के हुँ भन्ने कुरा मैले कसैलाई हाजिर दिनु छैन। अघि मेरो आफ्नो स्वाभिमानको कुरा हो, तर म सकेसम्म म चिन र भारत बीच युद्ध हुन दिन्न। नेपालमा म दुवै एम्बेसी अगाडि फेरि पनि धर्ना बस्छु। त्यसकारण मेरो प्रयास, तपाईँको कुरा भारत र चीनले सुन्ला र कृष्णपालले बोल्दाखेरि त अहिले त संसार हल्लियो नि त। यो रियाक्सन किन त भन्नुहोस् न? सिमानामा नेपालको सिमाना मिचियो भन्दा संसारभरि भारतकै अखबारभरि त्यो फोटा छापियो भने कुरा सुनिएन र अहिलेको रुवावासी के त यो कृष्ण पहाडी चाहिँ चिनिया दूतावासमा जानु हुँदैन थियो, कतिपय टिप्पणी मैले सुने। अनि म कहाँ जानुपर्छ? घरमा लुकेर बस्नु? म लुकेर बस्नु? मैले त म प्रश्न कुरा गर्छु। म होइन, तपाईँले आजको दिनमा एउटा मानवाधिकारवादीको रूपमा जसरी काम गर्नु भएको छ नि, तर चीनको विरोध गर्दाखेरि त नेपाल कम्युनिस्ट पार्टीको त चित्त दुखाइ छ नि त। फेरि मैले कहाँ चिनको विरोध गरेँ? भारतको पक्षमा तपाईँ उभिनु भयो यसपटक। होइन नि, चीन वारिस जसरी सीमा विवाद हो नि चीन र भारतको बीचमा, होइन सुन्नुहोस्, लद्दाखमा इन्डियन एम्बेसी अगाडि पनि इन्डिया वारिस क्राइम भनेर लेखेको छ। तपाईँ त्यहाँ जानु भएन, तपाईँ चिनिया राजदूतावास जानु म पहिला पाकिस्तान र भारतको बीचमा एकैपटक जुलुस गर्दा त म भारतीय दूतावास अगाडि थिएँ नि त। त्यो बेला भारतीय मित्रहरूको चित्त दुखेको त मैले सुनिनँ। यो पटक चाहिँ चिनिया दूतावासले त गर्नै दिएको हो नि ऋषि भाउ, गर्नै दियो। तर तपाईँले चीनको पक्षमा आफूलाई उभ्याउन सक्नु भएन। म चिनको पक्ष पनि होइन, भारतको पक्ष पनि होइन। म स्वाभिमान हो। मेरो स्वाभिमानले के भन्छ, गर्नु पर्यो भने अमेरिका चीन भारत जो सुकेको पनि म जहाँ पनि गएर विरोध गर्ने हाउ राख्छु। तपाईँले भन्नु नेपाल कम्युनिस्ट पार्टी चीनको पक्षमा उभ्या छ, चीनको पक्षमा होइन, उभ्याउने प्रयत्न भयो, नर्थ कोरिया बनाउने प्रयत्न भयो। हाम्रो झगडा सम्भावना छ। सुन्नु भयो, सुरु कसरी भयो भने हाम्रो झगडा उत्तर कोरिया बन्न सक्छ नेपाल। अब म या शान्ति कसले बनाउने कृष्ण पार्टी, म या शान्ति समाज विरुद्धको सत्तारूढ दलका केही मान्छेहरूको, सबैको म भन्दिनँ, दुष्प्रयास किन सुरु भयो भने उहाँहरूको जनवादीकरण गर्ने र चिनिया मोडेलमा लगेर उत्तर कोरिया बनाउनेमा हामी बाधक देख्यौँ। जबकि मेरो भनाइ के हो भने यो लोकतान्त्रिक गणतन्त्रमा साक्षी हामी बसेको मात्रै होइन, हाम्रो पसिना बगेको छ। यसलाई जनवादी गणतन्त्रमा स्वतन्त्रताविहीन हामी जान दिँदैनौँ। अब उत्तर कोरियाको मार्गमा जान गाह्रो हुन्छ भने यिनीहरूलाई डाम्दा के भने अहिले भारत विरोधी जनमत छ नेपालमा। त्यसले चीनको जुलुसमा चाहिँ यो गयो, भारतकोमा गएन भनेर भारत परस्त भन्ने देखाएर, राष्ट्रघाती भन्ने देखाएर अनि डाम्नेर सोशल मिडिया त कृष्ण पार्टी राष्ट्रघाती हो, जनविरोधी हो भनौँ न। कम्युनिस्ट पार्टीका मान्छेहरूलाई भन्न दिनु न, नाङ्गिँदै जान्छन् नि। मार्छु भनेको छ, हिंसा। तपाईँलाई धम्की पनि आएको छ। सुन्नुहोस् न, सोसल मिडियामा हेर्नु भने मार्छु काट्छु जो हिंसाको पृष्ठभूमिबाट आएको छ त्योबाट तपाईँ के आशा गर्नुहुन्छ? म त त्यो आशा गर्दिनँ। केहीले चाहिँ नबुझिकन पनि टिप्पणी गरेका छन्। तपाईँलाई धम्की दिने को त मानवाधिकारवादी एउटा जोगीलाई? तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस् न, तपाईँ सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने फेरि तपाईँलाई दोहोऱ्याएर भन्दैछु, 240 वर्षको राजतन्त्र कुच्चिएका कारणले, समाप्त भएका कारणले पीडित एउटा वर्ग, पीडित भनेको पीडामा गुम्सिएको एउटा वर्ग छ, त्यसले त गाली गर्ने भयो, त्यो प्रभावहीन छ। हिजो सिंह जस्तो राजतन्त्रको विरुद्धमा लडेको मान्छे हेर्ने मुसाको जस्तो पछाडिबाट खेल खेल्दैनन्। गर्नु पर्यो चिनिया दूतावास, भारतीय दूतावास म भनेर गर्छु। म कहिले पनि जीवनमा ढाँटेर गर्दिनँ। सत्य नै हाम्रो सबैभन्दा ठुलो तागत हो। त्यसैले यो सत्यको तागतको बिचमा अब त म तपाईँलाई दुईवटा कुरा सुनाउँछु एमसिसीको बारेमा। फेरि यसैमा मैले भने आज पनि एमसिसीको बारेमा अमेरिकनहरूले यो संसदबाट पास हुनुपर्छ भनेर शर्त राख्या हो। संसदबाट पास हुनुपर्छ भने संसदले आन्द्रा भुँडी त के लाउँछ? राष्ट्रिय स्वाभिमानको हितको पक्षमा गर्नुपर्छ के निर्णय? म पक्ष पनि होइन, विपक्ष पनि होइन। तपाईँ कता त एमसिसीको पक्षमा विपक्ष? म तपाईँको बारेमा जनता जान्न चाहन्छ बताउनु त। एमसिसीको बारेमा के भयो भने खड्गप्रसाद ओलीजी र पुष्पकमल दाहालजीलाई राष्ट्रघाती मैले भनेको छैन, तर एमसिसीको बारेमा खड्गप्रसाद राष्ट्रघाती हुन् भनेर प्रचार पुष्पकमल दाहालले गर्दै हुनुहुन्छ।
तपाईँ हेर्नुहोस् नेकपामा कस्तो विचित्र छ, सरकारकोमा कब्जा खड्गप्रसाद ओलीज्यूको छ, त्यहाँ कसैले हलचल गर्न सक्दैनन्, कसैले हल्लाउन सक्दैनन्। हेर्नुहोस् अहिले कम्युनिस्ट पार्टीभित्र गफ मात्रै हो, पार्टीभित्र कब्जा पुष्पकमल दाहालको छ र पार्टीलाई कब्जा गरेर पुष्पकमल दाहालले के भन्नुभयो भने खड्गप्रसाद राष्ट्रघात गर्दैछन् या राष्ट्रघाती हुन्। खड्गप्रसादजी सरकारलाई कब्जा गरेर के भन्दै हुनुहुन्छ भने पुष्पकमल दाहालजी चाहिँ विकास विरोधी हुन्, राष्ट्रघाती हुन्। महाकाली सन्धि पछाडिको पृष्ठभूमिमा हेर्नुहुन्छ 52-53 सालपछि भने एकले अर्कालाई राष्ट्रघाती नेपाली या नागरिक समाजले भनेको छैन, कम्युनिस्ट पार्टीका एक अर्काले भनेका छन्। त्यही प्रवृत्ति उहाँहरूमा दोहोरिएको छ, एकले अर्कालाई चिथोरिरहनु भएको छ, रगताम्य हुनुभएको छ र भोलि साँच्चै राष्ट्रघाती उहाँहरू दुईटालाई भन्ने दिन आउँदैछ, त्यो प्रमाण चाहिँ उहाँहरू एकले अर्कालाई दिँदै हुनुहुन्छ। म त के भन्दैछु भने तपाईँहरू मिल्नुहोस्, नागरिकताको कुरा आयो, नागरिकताको कुरामा जसरी नक्सामा सहमति गर्नुभयो ए बाबा मिलाउनुहोस् न, अभिभावक जस्तो सबै पार्टी राप्रपा मिलेन नि, मत विवादित भइसक्यो। हो त, मिलाउन सक्ने क्षमता हुनु पर्यो नि। जसरी नक्सामा हामी मिल्यौँ मिलाउनु पर्छ, यसलाई विभाजनमा लान दिनु हुँदैन। यो पक्ष विपक्षमा म छुइनँ, जे राष्ट्र हित हो, समाजको हित हो, नेपाली समाजको संरचनालाई मध्यनजर गरेर, तराई मधेस पहाडको संरचनालाई मध्यनजर गरेर यसलाई सहमतिमा मिलाउनुपर्छ। अहिलेको बेलामा हामी ध्रुवीकृत हुन थाल्यौँ भने हामीले चीन र भारतको कित्तामा तान्न खोज्नेहरूले हामीलाई चुडाउँछन् है, खतरा छ। नेपाल ठुलो सङ्कटमा छ, आर्थिक सङ्कट त छँदैछ, राजनीतिक सङ्कट दुर्घटनाको मोडमा छ। त्यसले हामी कतिवटा मोर्चामा लड्ने, ल भन्नु न, हामी कतिवटा मोर्चामा सङ्घर्ष गर्ने, जुलुस गर्ने, धरना गर्ने। तपाईँले कहिलेकै बोलाउनुहुन्छ ए अखबार टिभीमा बोल्यो, नभए हाम्रो तागत त नैतिकता र सत्यको बाहेक केही पनि तागत छैन। त्यसो भए एमसीसी पारित हुनुहुन्न भन्ने पक्षमा कृष्ण पहाडी हो छैन, यथास्थितिमा छैन। मेरो भनाइ के छ भने सांसदहरूको यो परीक्षा हो, उहाँहरू दुधको दुध पानीको पानी छुट्याउन सक्नुहुन्छ है सक्नुहुन्न। सांसद भएर चुनाव जितेपछि उहाँहरूले आफ्नो ह्याउको त परिचय दिनुपर्छ। तर एमसीसी सम्झौता पढ्नेहरू भन्छन् यो राष्ट्रघाती छ, जनविरोधी छ। एमसीसी के भयो भने विकासको लागि होइन, यो सैनिक गठबन्धनमा नेपाललाई लिएर जानको लागि हो। म भन्दैछु सबैले भनेका छन्। एमसीसी के भयो भने यो सरकारको लागि, नेकपाको लागि सर्पले छुचुन्द्रो समाते जस्तो भयो। निल्यो भने पनि सर्पलाई रोग लाग्छ, ओखल्यो भने पनि सर्पलाई रोग लाग्छ। यसलाई धेरै गिजोल्यो भनेर उहाँहरूकै मान्छेहरूले भनिसक्नुभयो, उहाँहरूले धेरै गिजोल्नुभयो। अब कुरो के छ भने एमसीसी खारेज गर्नुहुन्छ, तपाईँ बिआरआईको कित्तामा जानुभयो। यो अहिले भएको चिरिया कम्युनिस्ट पार्टी र यो पनि त बिआरआईको ब्यानरमा हो नि त, यो पनि सैनिक गठबन्धन होइन भन्ने के ग्यारेन्टी छ, ल भन्नुहोस् त। र उत्तर कोरियाको मोडेलमा जान खोज्नुभयो भन्दा समग्र लोकतान्त्रिक विश्वलाई चिडाएर आइसोलेसनमा एकाङ्की भएर नर्थ कोरियामा गएर नेपाल सर्भाइभ गर्न सक्छ कि सक्दैन, प्रश्न त्यो भयो भने एमसीसी पारित गर्नुभयो भने पनि फेरि सडकमा ठुलो आन्दोलन हुने खतरा भयो। त्यो पृष्ठभूमि उहाँहरूले बनाउनु भयो। त्यसले दुवै आफूले खनेको खाडलमा आफै चाहिँ फस्नुभयो। पुष्पकमल दाहालजी भोलि कथम कदाचित, म कथम कदाचित भन्ने शब्द प्रयोग गर्दा प्रधानमन्त्री बन्नुभयो भने उहाँको लागि पनि यो उहाँ त प्रधानमन्त्री त नबन्नु होला, माधवजी हुनु होला सम्भवतः ओलीजी पछिको लाइनमा अघि भयो भने पनि उहाँहरूको लागि त्यो चाहिँ सर्पले सुचुन्द्रो समातेकै जस्तो अवस्था हुन्छ। त्यसले कुनै कुरालाई गिजोलेपछि, महाकाली सन्धिपछि नै उहाँहरूको पृष्ठभूमि हेर्नुहोस् न, नेकपा एमाले भित्रको पृष्ठभूमि राष्ट्रघाती भनेको जनताले भन्दा पनि पहिला त एकले अर्कालाई भने हो नि त, त्यो कल्चर उहाँहरूको दोहोरियो। त्यसैले आजका खेलमा तपाईँलाई थाहा छ प्रदीप नेपालले त्यतिखेर वामदेव गौतमलाई भ्रष्टाचारी राष्ट्रघाती भने होइन, यो चाहिँ पुरानो कुरा भयो होइन। पुरानो हेर्नु भएको छ नि, पार्टी फुटिसकेपछि राजनीतिमा कोही स्थायी शत्रु र स्थायी मित्र हुँदैन फेरि हेर्नुहोस् अघि। तर अब चाहिँ के हो भने एमसीसीमा खड्ग ओलीजीले राष्ट्रघात गरेको हो भने या त्यसको विरुद्धमा पुष्पकमल दाहालले राष्ट्रघात गरेको हो भने उहाँहरूले लगाएको आरोपको उहाँहरूले छिनोफानो गर्नुपर्छ। अब यसरी अत्कल्चो चाहिँ राख्नु हुँदैन। अत्कल्चो राख्दाखेरि के हो भने आफूले खनेको खाडलमा उहाँहरू आफै फस्दै हुनुहुन्छ। त्यसले तपाईँले सोध्नुभयो नि प्रश्न, मैले पहिला पनि भने एमसीसीको बारेमा मैले लेखेको, बिआरआईको बारेमा पनि लेखेको, भारतीय छाताको बारेमा पनि लेखेको। मेरो काम सुसूचित गर्ने हो नागरिकहरूलाई। म पक्ष र विपक्षमा किन छुइनँ भने हरेक कुरामा म आफ्नो राय व्यक्त गर्दिनँ। संसदले आफ्नो विवेक। तपाईँ नेपाली कङ्ग्रेसलाई बचाउन लाग्नुहुन्छ भन्ने आरोप छ नि त। हेर्नु, म काङ्ग्रेस होइन, तर काङ्ग्रेसले मलाई आफ्नो हो भन्छ भन्ने चाहिँ मैले सुनेको छु अघि। तर काङ्ग्रेसको बारेमा एउटा कुरा त तपाईँले मान्नुपर्छ के भने काङ्ग्रेस मध्यमार्गी पार्टी हो, स्वतन्त्रता। नेकपाकै साथीहरूले के भन्नुहुन्छ काङ्ग्रेसको बारेमा भन्नुहोस् त, डेमोक्रेटिक पार्टी हो भने उहाँहरू डेमोक्रेटिक होइन, उहाँहरू डेमोक्रेटिक पार्टी नै काङ्ग्रेसलाई हो भन्नुहुन्छ भने डेमोक्रेटिक पार्टीमा स्वतन्त्रताका एजेन्डाहरू मिल्न सक्छन्। त्यसले म काङ्ग्रेस हो र होइन भन्दा त मेरो एक्सनले पो प्रमाणित गर्ने हो त। म पार्टीको फोरममा छुइनँ, म कुनै पार्टीको सदस्य नभएको 32 वर्ष भइसक्यो, 32 वर्ष अरे झन्डै 28 वर्ष भइसक्यो होइन। म कुनै सदस्य छैन, मेरो राजनीतिमा जाने चाहना छैन। त्यसले म तपाईँलाई एउटै भन्छु, आज हामीले एउटा जुलुस गर्दा, भारत र चीन अगाडि जुलुस गर्दा नेकपामा यत्रो रुवाबासी चल्छ, विशेष गरेर यो सत्ताको कुशासनलाई ढाकछोप गर्न चाहनेहरू भने हाम्रो प्रभाव छ कि छैन आफै बुझ्नु न तपाईँ।
त्यसो भए अब निष्कर्षमा पुगौँ। आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले देशमा विकास र समृद्धि गर्न सक्दैन, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनाउन सक्दैन, भारतसँग वार्ता गर्न सक्दैन। समग्र लोकतान्त्रिक शक्तिहरूलाई चिडाएर र लोकतान्त्रिक शक्तिबाट कटेर चीनको पोल्टामा जाने प्रयत्न भयो। प्रयत्न भन्दैछु आज म, यो आत्मघाती छ, यो आत्मघाती छ। चीनका सबै कुराहरू ठिक छन्, तर चीन लोकतान्त्रिक राष्ट्र होइन र चीनको नैतिक शक्ति आज पनि संसारमा कमजोर छ नि। भारतका कतिपय बदमाशीहरू छन्, तर भारतको नैतिक शक्ति चाहिँ के छ भने ऊ एउटा लोकतान्त्रिक राष्ट्र हो। तपाईँ आफै भन्नुहोस्, मैले भारतको अगाडि आजसम्म 20औं जुलुस गरिसकेँ, तर मलाई भारत विरोधी भनेको छैन अघि। तर चीनको अगाडि 2टा जुलुस, त्यो पनि भारत र चीनको एकसाथ गर्दाखेरि चीन विरोधी भनिन्छ भने चीनमा लोकतन्त्र छैन। यो त प्रश्न देखियो नि। कम्युनिस्ट पार्टीहरूमा सहनशीलता रहेनछ। म अझ दुःखका साथ भन्छु, यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र ल्याउँदाखेरिदेखि हाम्रो जुन सहकार्य थियो नि कम्युनिस्ट पार्टीहरूसँग, आज उहाँहरूले जनवादीकरणमा जाने चक्करमा हाम्रो पिठमा छुरा घोप्नु भएको छ। म आह्वान गर्छु समस्त लोकतान्त्रिक गणतन्त्र ल्याउन 62-63 का शक्तिहरूले जसले योगदान गरे, त्यो के नेपाललाई उत्तर कोरिया बनाउनको लागि भएको थियो? स्वतन्त्रताको हत्या गर्नको लागि भएको थियो? मोर्चाबन्दी त भयो, आन्दोलनमा त मलाई कम्युनिस्ट पार्टीका साथीहरूले धकेल्दै हुनुहुन्छ। म चिप्लो कुरामा लाग्दिनँ हेर्नुहोस्। तपाईँ आन्दोलनमा जाने हो, अब तयारीमा हो, गृहकार्यमा हो। वर्तमान सत्ताले धकेल्दैछ मलाई आन्दोलनमा, कुरा त्यति हो। तपाईँ आन्दोलनको नेतृत्वकर्ताको रूपमा आउनुहुन्छ अब? होइन, सत्ताले समय र परिस्थिति अनुसार म त समीक्षा गरिरहनु भएको म जोड्ने काम गर्छु। तराई र पहाडको बीचमा विभाजन ल्याउने प्रयत्न भयो भने मेरो भूमिका जोड्नेको रूपमा हुन्छ। भारत र चीनलाई युद्ध नगर भन्नका लागि नै मेरो होइन। यदि युद्ध भयो भने तपाईँ कतातिर हुनुहुन्छ त्यतिखेर, चीनतिर कि भारततिर? हेर्नुहोस्, म युद्ध विरोधी हुँ। तर भयो, तपाईँले नचाहँदै भयो। होइन, संसारभरि कुरा मिलेन भारत र चीनको बीचमा। संसारभरिका युद्ध विरोधीहरूले युद्धको पक्ष लिँदैनन्, कसैको पनि पक्ष लिँदैनन्। तर म सत्यको पक्षमा उभिन्छु। होइन, सत्यको पक्षमा तपाईँ उभिँदाखेरि ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि, अब भारतको पक्षमा कुन कुन राष्ट्र उभिएला? अमेरिका? म आउँछु। ठ्याक्कै भन्नुहोस्। अब युद्ध भयो, युद्ध भयो भने कसैले पनि जित्दैनन्, पहिलो कुरो। दोस्रो कुरो बुझ्नुहोस्, हिजोसम्म चीन र भारतको सिमानामा 2 किलोमिटरसम्म हतियार चलाउन नपाउने भन्ने थियो बन्दुक। आज आएर भारतले आफ्ना कमान्डरहरूलाई अर्डर दिइसक्यो कि परिस्थिति हेरेर हतियार चलाउन पाउने 20 जना सैनिकको हत्या भएको कुरा आएपछि। तेस्रो कुरो, इन्डियन मिडियाहरू, संसारका मिडियाहरूले के विश्लेषण गर्छन् भने युद्ध भयो भने चीन र भारतको बीचमा त्यहाँ गलवानमा मात्रै हुँदैन, पछि त्यो आकाशे युद्ध हुन्छ, जल थल नबबड हुन्छ, क्षेप्यास्त्र चल्छ, अनि आणविक बम पड्क्यो भने मैले हारेँ भन्ने मानसिकताले 2 मध्ये 1 पक्षले या 2टैले भन्यो भने नेपाल कहाँ रहन्छ? नेपालमा अहिले उन्मादीहरूको जुन भिड छ नि, भारतले सीमा मिच्यो भनेर त्यो पीडाले गर्दा भारतलाई सिद्ध्याउ भन्ने त्यो उन्मादी भिड भनेको युद्ध पिपासुहरूको भिड हो। यो हामीले बुझ्नुपर्छ। म चीन खतम होस् भन्ने पनि चाहन्न, भारत खतम होस् भन्ने पनि चाहन्न। चीन र भारत मिल्नुपर्छ। म त वर्षौँदेखि चीन र भारत मिल्नुपर्छ भन्छु, जुन पश्चिमका कतिपयलाई मन नपर्न सक्छ। म तपाईँलाई दोस्रो कुरा सुनाउँछु। आज भारतीय विश्लेषकहरू, संसारका अमेरिकन विश्लेषकहरू के भन्छन् भने लडाइँ भयो भने बिस्तारै साउथ चाइना सीमा चाहिँ अमेरिका तानिन्छ, भियतनाम तानिन्छ, फिलिपिन्स तानिन्छ, भारत मतलब चीन विरोधी किताबमा जापान इस्ट सीमा जापान तानिन्छ, त्यसपछि अस्ट्रेलिया तानिन्छ, त्यसपछि भारत तानिन्छ भनेपछि यो एउटा अमेरिका सहितको मोर्चाबन्दी हुन सक्छ। एकातिर पाकिस्तानले के गर्छ मलाई थाहा छैन, तर नर्थ कोरिया र यो चाहिँ चाइना एकातिर हुन्छन्, उसको प्रयास पाकिस्तानलाई तान्ने हुन्छ, नेपाललाई तान्ने प्रयत्न भइरहेको छ, नेपाल जानु हुँदैन भन्ने मेरो भनाइ हो। त्यसमा यदि भारत र चीनको बीचमा युद्ध भयो भने नेपाल चीनको पक्षमा जान सक्छ, तान्ने प्रयत्न सुरु भएको छ? होइन, जाँदैन, तर प्रयत्न देखाउने प्रयत्न भयो नैतिक रूपमा। र रुसको बारेमा भारतीयहरू नै के भन्छन् भने रुस न्युट्रल रहन्छ भन्छन्, किन रुसको चीनसँग। तर तपाईँलाई थाहा छ नि त, भारतीय रक्षा मन्त्री राजनाथ सिंह त्यतिखेर रुसमा हुनुहुन्छ। रुस छ त, कारण के छ भने न्युट्रलाइज गर्न रुसको चीनसँग अहिले राम्रो सम्बन्ध छ। अमेरिका र चीनको झगडा भयो भने रुस चीनतिर उभिने सम्भावना छ। तर इन्डियासँग इन्दिरा गान्धीकै पालामा जुन चाहिँ 65 पछि चाहिँ 20 वर्ष शान्ति र मैत्री सम्बन्ध भएको थियो, त्यो पूर्व सोभियत सङ्घ विघटन भएको हुनाले रिन्यू नभएको 1991 मा अघि भारतसँग विशेष मित्रता थियो रुसको, त्यसले रुस चीनकै पक्षमा जस्तो जाँदैन। त्यसले म त यहाँबाट अर्को प्रयास गर्दैछु, रसियन एम्बेसेडरहरूलाई चाहिँ ध्यानाकर्षण गराउने, तपाईहरू रुसले चाहिँ चीन र इन्डियालाई लड्न नदिन आफ्नो इन्फ्लुएन्सलाई प्रयोग गर्नुपर्छ। युद्धमा जान दिनु हुँदैन, युद्धको किताबमा जान दिनु हुँदैन। युद्ध भयो भने कसैले पनि जित्दैनन्, पराजित मानवता हुन्छ। थाहा छ, एउटा हाइड्रोजन बम बनारसमा पड्क्यो भने काठमाडौँसम्म चाहिँ सबै सिसाहरू चाहिँ भत्किन्छन्। 50औं करोड मान्छेहरू 5वटा हाइड्रोजन बम पड्क्यो भने मर्छन्। र इन्डियादेखि लिएर चाहिँ नर्थ कोरियादेखि लिएर चाइनासँग चाहिँ सबैसँग हाइड्रोजन बम पनि छ भनिन्छ अहिले, विशेष नर्थ कोरियासँग पनि। एउटा एटम बम पड्कियो भने 50औं वर्ष यहाँको उब्जाउ भूमि चाहिँ समाप्त हुन सक्छ। त्यो युद्धको भयावह परिस्थितिको कसैले कल्पना गरेको छ? त्यसले युद्ध भयो भने ऋषि चाहिँ कसैले पनि जित्दैनन्। र संसारभरिका युद्ध विरोधीहरूको हामीसँगको एउटा चाहिँ ऐक्यबद्धता छ। हामी युद्ध विरोधी हो, हामी स्टप वार प्रोमोट पिस भनेर अहिले मात्रै अभियान गरेको होइन। तपाईहरुलाई विभिन्न देशबाट
आर्थिक सहयोग आउँछ। त म त कसैसँग पैसै लिन्न भनेपछि यी जनताले दिएर चलाउनुपर्छ भनेपछि पैसै नलिने पक्षको मान्छे आजसम्म भने तपाईँले कुनै पनि मुलुकबाट पैसा लिनु भएको छैन? ए बाबा तपाईँलाई मैले 10औं वर्षदेखिको विगतको भनिसकेँ, आत्मकथा लेखिसकेँ। तपाईँको त्यो शान्ति समाजको हिसाब वर्षै पछि तपाईँको अखबारमा र तपाईँको टेलिभिजनमा पनि यति अडिट रिपोर्ट गरेर पठाउनु, कसले पैसा दियो, 2 पैसा 4 पैसा सबै त्यसमा उल्लेख गरेको छ। त्यो पढ्नु न, त्यो पढेर कहाँ कहाँबाट पैसा लिएछ भन्नु न। कसैको पनि लिने हो भने नैतिक शक्ति रहँदैन। तपाईँले कसैको पैसा लिनुभयो भने त्यो भित्रको मनोबल चाहिँ रहँदैन ऋषिजी। थ्याङ्क यू सो मच कृष्ण पहाडजी। हस्, महत्त्वपूर्ण धन्यवाद। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।